वेलकम टु रैंडम नेपाली च्यानल। आज म तपाईहरुसँग एउटा नेपालको रियल क्राइम स्टोरी लिएर आएको छु, एउटा कहानी जुन नेपाली पोलिटिक्स, नेपालको नेता र अंडरवर्ल्ड माफियासँग जोडिएको छ। यो कहानी हो नेपालको एक्स मिनिस्टर मिर्जा दिलशाद बेगको बारेमा। भनिन्छ मिर्जा दिलशाद बेग नेपालमा जन्मिएका छैनन्, उनी भारतको उत्तर प्रदेशको देउरिया भन्ने ठाउँमा, गोरखपुर नजिकैको एउटा ठाउँ छ, त्यहाँ जन्मेका थिए। र रेकर्ड हेर्दाखेरि उनी अलि यङ हुँदादेखि नै के छ भन्दाखेरि असल्ट, किडन्यापिङ, अझै मर्डर जस्ता केसहरूमा बच्चै हुँदादेखि चाहिँ इन्भल्भ भएका थिए भनेर भनिन्छ। 1980 दशकमा चाहिँ मिर्जा बेगको भेट दाउद इब्राहिमसँग भएको थियो। अब दाउद इब्राहिमको नाम त धेरैले सुन्नुभएकै होला, तर जस जसले सुन्नुभएको छैन, दाउद इब्राहिम भनेको अन्डरवर्ल्डको एकदमै ठुलो डन हो, अहिलेको पनि डन हो, जो चाहिँ मुम्बई बम ब्लास्टदेखि लिएर अरू धेरै टेरोरिस्टिक एक्टिभिटीहरूको एउटा मास्टर माइन्डको रूपमा भन्ने गरिन्छ। उनी पर्छन् डी कम्पनी भन्ने दाउदको अर्गनाइजेसन हो, दाउद इब्राहिमको, र मिर्जा दिलशाद बेग पनि यो डी कम्पनीको एउटा मेम्बर थिए भनेर भन्ने गरिन्छ। अब हिस्टोरिकली रेकर्ड हेर्ने हो भने चाहिँ भनिन्छ कि दाउद इब्राहिमले धेरै ठाउँमा आफ्नो मान्छे पोलिटिक्समा एउटा पनको रूपमा मान्छेलाई चाहिँ छिराउन सफल भएका थिए। त्यो मध्ये नेपालमा आफ्नो पन, आफ्नो मान्छे हुन्छ नि, मेजर मान्छेको रूपमा चाहिँ मिर्जा दिलशाद बेगलाई छिराएका थिए। अब दिलशाद बेग नेपालमा कसरी आए र नेपाली पोलिटिक्समा कसरी छिर्न सफल भए, नेपाली सिटिजनसिप कसरी पाए इन्डियामा जन्मिँदाखेरि भन्ने कुरा एक्ज्याक्ट कहानी मैले पत्ता लगाउन सकिनँ, तर भनिन्छ कि अराउन्ड 1978 चाहिँ नेपालमा छिरेर बोर्डरको कृष्णनगर भन्ने ठाउँमा बस्थे, र त्यहाँबाट चाहिँ उनले आफ्नो सबै यो अन्डरग्राउन्ड इलिगल एक्टिभिटी चलाउने गर्थे। अब अर्को कुरा हामीलाई केसम्म थाहा छ भन्दाखेरि 1993 मुम्बईमा भएको ब्लास्टपछि त्यो ब्लास्टमा संलग्न भएका धेरै मान्छेहरू चाहिँ इन्डियामा बस्न नसक्ने भएको कारणले गर्दाखेरि नेपाल छिरेका थिए, र भनिन्छ कि उनीहरूको प्रोटेक्सनको जिम्मा चाहिँ मिर्जा दिलशाद बेगले गरेका थिए। एउटा आर्टिकलको अनुसार त नेपालमा त्यो घटनापछि नेपालमा स्पेसली काठमाडौँमा धेरै नै इलिगल एक्टिभिटीहरू बढेको थियो। मर्डर, गोल्ड र ड्रगको ट्राफिकिङ, फेक इन्डियन करेन्सी बाँडिने जस्ता धेरै इलिगल एक्टिभिटी चाहिँ नेपालमा त्यो बेला बढेको छ भन्ने पनि उल्लेखित गरिएको थियो। यस्तै एउटा इन्ट्रेस्टिङ कहानीमा बब्लु श्रीवास्तव, जसलाई इन्डियाको किडन्यापिङ किङ पनि भन्ने गरिन्थ्यो, उनले आफ्नो किताबमा मिर्जा दिलशाद बेगको बारेमा लेखेका थिए। 1992 जब इन्डियामा बस्न धेरै नै गाह्रो भयो उनलाई, बब्लु श्रीवास्तवलाई, नेपालको बोर्डर क्रस गरेर मिर्जा दिलशाद बेगका आए, अनि मिर्जा दिलशाद बेगले उसलाई राखे अरे, अनि नक्कली नेपाली पासपोर्ट बनाएर दुबईमा दाउद इब्राहिमलाई भेट्न लगेको कहानी त्यो किताबमा उल्लेखित छ। मिर्जा दिलशाद बेगले यसरी नै धेरै यस्ता क्रिमिनलहरूलाई शरण दिएर नेपाललाई एउटा क्रिमिनलहरूको सेफ हेभेनको रूपमा नै बनाउन सक्सेसफुल भएका थिए भनेर भनिन्छ। सुरुमा सद्भावना पार्टीको मेम्बर, तर पछि त्यहाँबाट राजीनामा दिएर राप्रपाको मेम्बर पनि भएर कपिलवस्तु एरियाबाट दुईचोटिसम्म चुनाव जितेर हाउसिङ मिनिस्टरसम्म बन्न सफल भएका थिए मिर्जा दिलशाद बेग। मिर्जा दिलशाद बेग यतिसम्म क्रिमिनल कार्यमा मुछिएका थिए कि इन्डियाले नेपालको सरकारलाई धेरैचोटि उनलाई एक्स्ट्राडाइट गर्ने कुरा गरेको थियो कि, उनलाई चाहिँ क्रिमिनल हो हामीलाई देऊ भन्ने हिसाबले लेटर पनि लेखेको। त्यति मात्र नभइकन युपीको सरकारले त उनलाई मोस्ट वान्टेड लिस्ट पनि राखेको छ, र इन्टरपोलको टेरोरिस्टिक अरेस्ट लिस्टमा पनि 1997 मिर्जा दिलशाद बेगलाई राखिएको थियो। 29 जुन 1998 मिर्जा दिलशाद बेगलाई मारिएको थियो आफ्नो दोस्रो श्रीमतीलाई भेट्न गइरहेको बेला सिफलमा। एउटा हतियारधारी ग्याङले धेरै नै गोली हानी उनको हत्या गरेको थियो। उनी मर्दैनन् कि भनेर त्यहाँका सुटरहरूले शरीर नै क्षत विच्छत हुने गरेर गोली चलाएका थिए। सो उनलाई कसले मार्यो र किन मार्यो भन्ने आन्सर त्यो बेला कोहीसँग पनि थिएन। धेरैले भने छोटा राजनले मारेका थिए भनेर। अब यी छोटा राजन को हुन्? छोटा राजन पनि अन्डरवर्ल्डका एउटा डन हुन्, जो पहिला दाउद इब्राहिमको डी कम्पनीमै काम गर्थे। 1993 बम ब्लास्टपछि छोटा राजनले दाउदलाई इन्डिया विरोधी भएकोले, आफू इन्डियाको सपोर्टर भएको कारणले गर्दाखेरि डी कम्पनी छोडेर आफ्नो नयाँ क्रिमिनल अर्गनाइजेसन सुरुवात गरेको थिए, र दाउद इब्राहिमसँग एक नम्बरको दुश्मनी गरेका थिए। छोटा राजनले 2000 AD चाहिँ एउटा इन्टरभ्यू दिएका थिए इन्डियाको टिभीको लागि, जहाँ चाहिँ मिर्जा दिलशाद बेगलाई मार्नको लागि उनले सुपारी दिएको भनेर भनेका थिए, र किन मार्न लगाइयो भन्ने कुरामा चाहिँ मिर्जा दिलशाद बेग चाहिँ पाकिस्तानी इन्टेलिजेन्स एजेन्सी ISI मिलेर इन्डियामा बम पड्काउने, RDX सप्लाई गर्नेदेखि धेरै कुरामा संलग्न भएको, र दाउद इब्राहिमको नेपालमा मेन कन्ट्याक्ट भएकोले मारेको हो भनेर भनेका थिए।
त्यसरी नै अर्को एउटा थ्योरी के छ भन्दाखेरि 1998 इन्डियाको एउटा ठुलो पोलिटिसियन एलके आडवाणीमाथि अट्याक भएको थियो कोम्बियाटोरमा इन्डियाको बम ब्लास्ट. त्यसको मुख्य योजनाकार चाहिँ को थिए भन्छन् भन्दाखेरि मिर्जा दिलसाद बेग थिए. त्यहाँ एलके आडवाणीको मृत्यु त भएन तर त्यहाँ धेरै मान्छेको ज्यान गएको थियो. अब इन्डियाको डेटा जब विकिलिकमा लिक भएको थियो त्यहाँ के देखिएको थियो भन्दाखेरि इन्डियन इन्टेलिजेन्स एजेन्सीहरू हुन्छ नि उनीहरूले यस्तो छोटा राजन जस्ता मान्छेहरूलाई चाहिँ जसले चाहिँ इन्डिया मन पराउँछन् नि उनीहरूलाई प्रयोग गरेर एन्टी इन्डिया एजेन्टहरूलाई चाहिँ मार्न प्रयोग गरेको छ भन्ने जस्ता इन्फर्मेसन त्यो विकिलिक्समा देखिएको भनेर भनिएको छ. र एलके आडवाणीलाई मार्ने मुख्य योजनाकार मिर्जा दिलसाद बेग भएको कारणले नै इन्डियन इन्टेलिजेन्स एजेन्सीले छोटा राजनको प्रयोग गरेर चाहिँ मिर्जा दिलसाद बेगलाई नेपालमा मार्न लगाएको हुनसक्ने भन्ने पनि एउटा यस्तो थ्योरी अगाडि आएको छ. मिर्जा दिलसाद बेगको जुन इन्फ्लुएन्स नेपालमा मात्रै होइन इन्डियामा पनि यति धेरै थियो कि जब उसको अन्तिम संस्कार भइरहेको थियो त्यो बेला इन्डियाको बिहार र उत्तर प्रदेशबाट धेरै नेताहरू उसको अन्तिम संस्कारमा आएका थिए. र लखनऊको अफिसियल्सहरूले त रेकर्डमा अफिसियल रेकर्डमै के भनेका छन् भन्दाखेरि मिर्जा दिलसाद बेगले धेरैचोटि इलेक्सनको बेला आएर त्यहाँ टेरर फैलाएर बुथ क्याप्चर गर्न मद्दत गरेको थिए उनीहरूलाई भनेर पनि ओपनली नै भनेका थिए. यो सबले के देखाउँछ भन्दाखेरि नेपाल चाहिँ यो ओभरअल पोलिटिकल र अन्डरग्राउन्ड इन्फ्लुएन्सबाट कति ग्रसित छ भनेर देखाउँछ क्या हामीलाई. यसरी ओपनली नै क्रिमिनल एक्टिभिटीमा लागेको मान्छे भनेर प्रुफ जेनरली हुँदाहुँदै पनि मिनिस्टरको पदमा पुग्न सक्छ कोही भने, अपराधीलाई सजिलै नेपाली सिटिजनसिप र पासपोर्ट मिलाउन सक्छ भने, हाम्रो देशको ओभरअल ढाँचा कस्तो छ, हाम्रो गभर्मेन्टल सिस्टम कस्तो छ, त्यहाँ प्रोटेक्सन लेभल कस्तो छ, त्यहाँ हाम्रो इन्टेलिजेन्सको लेभल के छ भन्ने कुरामा प्रश्न उठाउन मिल्छ. सो दिस वाज द स्टोरी अफ मिर्जा दिलसाद बेग. तपाईँलाई यस्तै क्राइम स्टोरी अरू सुन्न मन छ वा मिस्ट्री सुन्न मन छ भने तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला. र तपाईँलाई कुनै यस्तो कहानी थाहा छ, इन्ट्रेस्टिङ कहानी मलाई मैले त्यसको बारेमा केही एक्सप्लेन गरौँ जस्तो लाग्छ भने तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला. र सी यु सुन.